हाई फ्रेन्ड्स, म चाहिँ कलेज जाँदैछु। आज चाहिँ स्नो स्टर्मको वार्निङ हुँदाहुँदै पनि र ओहो म त कहाँ टेक्ने कहाँ नटेक्ने, आज फेरि बुट्स पनि लगाइनँ। अनि म जाँदैछु, एकदम स्नो परिरहेको छ ननस्टप। हिजोदेखि स्नो परेको परै छ। म हिँड्दैछु त्यही पनि। आज चाहिँ मलाई एकदम डर लाग्यो स्लिप हुन। ओहो वाउ, ट्रेन हेर्नु न, ट्रेनको माथिपट्टि पुरै स्नो चाहिँ पुरै एउटै ठाउँमा भएर गइरहेछ। ल म जाँदैछु ट्रेनमा। ट्रेनबाट भ्यू हेर्नुहोस्, वाउ कस्तो दामी आइरहेको छ। लेकहरू पनि पुरै फ्रोजन छ। अनि म चाहिँ यत्तिकै खोजिरहेको छु। म चाहिँ कलेज जाँदैछु। हेर्दैछु हल्का अड चाहिँ लागेको थियो ट्रेनमा, के खिच्या होला भन्छ कि भनेर। त्यहाँनिर भ्यू देख्नुभयो, फ्रोजन लेक, फ्रोजन रिभर, न त लेक। अनि जाँदैछु म। त्यस पछाडि अब म पुग्छु बस गर्ने ठाउँमा। इट्स स्नो स्टर्म गाइस, एकदम गाह्रो भइरहेको थियो, चिसो भइरहेको थियो, बस आइरहेको थिएन। ओ माई गड, म चाहिँ हतार हतार यसो क्याप्चर गरिहाल्छु भनेर न हाँस्ने न केही गर्ने। अब चाहिँ म कलेज जाँदैछु। अब बस आयो, अब म राख्छु एकछिनमा। बस आयो, ल यति हो। अड लाग्यो, योभन्दा धेरै म खिच्न सक्थिनँ। त्यसरी म कलेज पुगेँ। यो भिडियो चाहिँ उल्टो भएछ, खै कसरी भएछ मलाई थाहा छैन। अनि म चाहिँ मेरो साथी देखाउँदैछु। हजुरहरूले चाहिँ क्यामेरा घुमाएर हेरिदिनु होला, किनकि यो उल्टो भएको छ। इग्नोर माई टिथ गाइज। ऊ चाहिँ मेरो साथी पुकार सिंह भण्डारी हो। एकदम गुड म्यान, हि इज अ काइन्ड एन्ड अनेस्ट विथ अ गुड हार्ट। अनि त्यही हो, हामी चाहिँ एकदम इन्जोय गर्छौँ, एकदम हाँस्छौँ। ल यो चाहिँ मेरो कस्तो लाग्यो, भोइस ओभर भनिदिनु होला मेरो ब्लग।